मैले पढ्दाखेरिमा गुरु आज्ञा नलङ्घयत, गुरुको आज्ञा उल्लङ्घन नगर्नु, अहिले तपाईँहरूले पनि पढ्नुभएकै होला, पढ्नु पर्छ किनभने शिक्षकहरूको अनुशासनमा बस्नुभयो भने तपाईँहरूको पनि भविष्य बन्छ। अब गुरुले मलाई आज्ञा त गर्नुभयो, गुरुहरूले नै पढाउनु भएको शिक्षा अनुसार म जुन पदमा छु, जुन सीमामा छु, त्यो पनि मेरो गुरुले ख्याल गर्नुभएकै छ होला। तर पनि मैले आफ्नो तर्फबाट सजेस्टिभ भूमिका निर्वाह गरेर जे गरेर हुन्छ भनसुन गरेर यो क्याम्पसलाई कसरी हुन्छ, मेरो तर्फबाट केही सहयोग यसको अवस्थालाई माथि उठाउन मेरो सहयोग रहनेछ। महिला तथा सज्जनवृन्द, म अब यो क्याम्पसमा पढ्दाखेरिमा त्यो बेलामा काठमाडौँमा थोरै मात्र क्याम्पस थिए। मैले हाई स्कुलमा पढ्दा पनि हामीले 22 काठमाडौँ भ्यालीका हाई स्कुलहरूलाई जम्मा गरेर फ्री स्टुडेन्ट युनियन सुरु गरेका थियौँ। पहिलो स्वतन्त्र विद्यार्थी आन्दोलनको नारा हामीले यहीँ भ्यालीबाट दिएका हौँ, जसले पञ्चायतको जग हल्लायो त्यतिखेरको। र त्यसपछि निरन्तर हामीले यो क्याम्पसमा पनि मैले आएर जब पढेँ, यही क्याम्पसबाट पटक पटक म पुलिसले तानेर लगेको पनि मलाई सम्झना छ। त्यो कुरा मेरो सर शङ्करराज पाठकलाई पनि सम्झना हुनुपर्छ, त्यसो भएर उहाँले भन्नुभयो पनि। अब म स्वयंले अध्ययन गर्ने अवसर पाएको देशकै पुरानो शिक्षण संस्था यस सरस्वती बहुमुखी क्याम्पसको 65 वार्षिकोत्सवमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। र सुरुमा नै म यो क्याम्पसको 65 वार्षिकोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो जीवनको ऊर्जावान समय र मुलुकमा लोकतन्त्र थापनाका लागि भएका आन्दोलनमा मेरो सहभागिता पनि यस क्याम्पससँग जोडिएको छ। म आज यहाँ उपस्थित भइरहँदा अलिकति भावुक पनि भएको छु। म भित्र रहेको राजनीतिक चेतलाई प्रखर बनाउन यस क्याम्पसको वातावरणको ऊर्जा र प्रेरणा मेरा लागि सदा स्मरणीय रहनेछ। सबै नेपालीका छोराछोरीले शिक्षा प्राप्त गर्न अत्यन्त कठिन भइरहेका ती दिनहरूमा पनि सस्तो र सुलभ ढङ्गले नेपाली जनताका छोराछोरीहरूलाई उच्च शिक्षा अध्ययन गर्ने अवसर प्रदान गर्दै आएको यस क्याम्पस नेपालको शिक्षा क्षेत्रका लागि प्रेरणाको स्रोत पनि हो। झन्डै 7,000 विद्यार्थीहरूसहित बिहानी, दिवा र रात्रिकालीन गरी 3 सिफ्टमा कक्षाहरू सञ्चालन भइरहेको यस क्याम्पसले विभिन्न तहका परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी मुलुकको अग्रणी शिक्षा संस्थाका रूपमा आफूलाई उभ्याउन सफल हुनु खुसीको कुरा हो। विभिन्न विषयका विज्ञ प्राध्यापकहरूको अथक प्रयास र विद्यार्थीहरूको मेहनतका कारण सरस्वती क्याम्पसले आफूलाई अब्बल साबित गर्ने मौका पाएको छ। काठमाडौँको मुटु ठमेलमा रहेको यस क्याम्पसले मुलुकका कैयौँ योजनाविद, राजनीतिक, प्रशासक र उद्यम व्यवसायी जन्माएको छ। संस्थापक प्रिन्सिपलका रूपमा प्रा डा शङ्करराज पाठकले
यस क्याम्पसको विकासमा पुर्याउनु भएको योगदानप्रति आभार प्रकट गर्दछु। त्यति बेलाका प्राध्यापक सरहरू सुरेन्द्र बहादुर श्रेष्ठ, वेदनाथ रेग्मी, शशि शाह लगायतका आदरणीय शिक्षकवर्गलाई पनि श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। यति धेरै शैक्षिक उन्नति र प्रगतिका बावजुद पनि यस क्याम्पसको भौतिक संरचना, खास गरी अत्याधुनिक भवन लगायतको अभाव हुनु चिन्ताको विषय हो। म सरकारलाई देशको पुरानो र अग्रणी संस्था सरस्वती क्याम्पसको भौतिक पूर्वाधार लगायतमा विशेष सहयोग गर्न आग्रह गर्दछु। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्दछ। बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता हो। यसका लागि सामूहिक प्रयत्नको जरुरी छ, जसको थालनी उच्च शिक्षा प्रदान गर्ने शिक्षण संस्थाहरूबाट हुनु आवश्यक छ। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसको अभाव हुने गरी सारा संरचना गाउँमा पुगिसक्यो। गाउँमा मोटर पनि पुग्यो, बिजुली पनि बल्यो, गाउँमा चाहिँ सञ्चारको सुविधा, स्वास्थ्य चौकीहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण गाउँ गाउँमा पुगे। तर सबै चिज पुगिसक्यो, गाउँ रित्तो पनि भइसक्यो। त्यसलाई उपभोग गर्ने होइन मानिसहरूको अभाव गाउँमा भइसक्यो र आज गाउँ किन रित्तिँदैछ? नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनु जरुरी छ। यति बेला म यस क्याम्पसको वार्षिकोत्सवमा उभिएर के भन्न चाहन्छु भने, शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौँ नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगारी र सिपमूलक शिक्षा दिन जरुरी छ। अन्त्यमा 6.5 दशक लामो अवधि उच्च शिक्षा अध्ययन अध्यापनमा अविश्राम क्रियाशील रहेर देशको आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रको विकासमा यस क्याम्पसले पुर्याएको योगदान सराहनीय छ। देशको पुरानो शिक्षण संस्था सरस्वती बहुमुखी क्याम्पसको 65औँ वार्षिकोत्सवमा म यहाँका प्राध्यापक, विद्यार्थी, कर्मचारी तथा सिङ्गो क्याम्पस परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल। We'll be right back.